नमस्कार, म उदय पण्डित। स्वागत छ मेरो च्यानलमा। यो भिडियोमा चाहिँ हामी सर्किट ब्रेकरको साइजिङ कसरी गर्ने त्यो बारे हामी सिक्छौं। खासमा हाम्रो सर्किटमा जुन हुन्छ नि अकर्डिङ टु टोटल कनेक्टेड लोडको आधारमा हामी सर्किट ब्रेकरको रेटिङ कसरी क्याल्कुलेट गर्ने त्यो सिक्छौं। ठीक छ? सो यो धेरै इम्पोर्टेन्ट हो तपाईहरुको। जहाँ पनि अब जे होस् इलेक्ट्रिकलको काम गर्दाखेरि तपाईलाई यो सर्किट ब्रेकर कति रेटिङको हाल्नु पर्यो भने त्यो चाहिँ साइजिङ निकाल्नलाई धेरै हेल्पफुल यो भिडियो हुन्छ तपाईहरुलाई। ठीक छ? सो भिडियो सुरु गर्नुभन्दा पहिला म एउटा जानकारी दिन चाहन्छु कि मैले अनलाइन चाहिँ इन्डस्ट्रियल इलेक्ट्रिफिकेसनको ट्रेनिङ स्टार्ट गरेको छु। सो तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा कल गर्नु या व्हाट्सएप गर्नुस्। सो यो ट्रेनिङ धेरै युजफुल हो हाम्रो इन्डस्ट्रियल पर्पसको लागि। सो जो कोही इच्छुक हुनुहुन्छ भने यसमा कन्ट्याक्ट गर्दा हुन्छ। ठीक छ? सो अब यो भिडियो हामी स्टार्ट गरौँ। सो मैले यहाँ के ल्याएको छु, यो एसएमडीबी हो। खासमा सब मेन डिस्ट्रिब्युसन बोर्ड। हामी एउटा डिस्ट्रिब्युसन बोर्ड पनि मान्दा हुन्छ यसलाई। ठीक छ? सो एउटा यो तपाईको यो एसएमडीबी हो, या मानौ या डीबी भनौं न, डीबी हो। त्यो भित्र चाहिँ यहाँ यो डीबी मा चाहिँ के गरेको छ, मेन इनकमर एमसीसीबी, यहाँ एमसीसीबी राखेको छ, मोल्डेड केस सर्किट ब्रेकर। ठीक छ? अनि यसको आउटगोइङ मा 6 वटा फिडर छ, या 6 वटा सर्किट मानौ। सो 6 वटा चाहिँ एमसीसीबी राखेको छ, यहाँ हेर्न सक्नुहुन्छ। सो यो चाहिँ अब यो चाहिँ कति रेटिङको हाल्ने, अब यसमा चाहिँ अब राखिसकेको छ। तर हामीलाई नयाँ राख्नु पर्यो भने, कतै हामीलाई डिजाइन गर्नु पर्यो भने त्यो केसमा हामी चाहिँ यहाँ अब कति रेटिङको राख्ने। सो पहिला त यो फिडरमा या यो सर्किटमा कति लोड कनेक्टेड लोड छ त्यो पत्ता लगाउनु पर्यो। अनि त्यसपछि बल्ल हामी साइजिङ तिर लाग्नु पर्छ। ठीक छ? सिमिलरली यहाँ पनि छ एउटा एसएमडीबी भनौं या डीबी भनौं। सो यहाँ पनि एउटा मेन इनकमर, यहाँ 4 पोलको तपाईको एमसीबी ल्याएको छ। यहाँ मिनिएचर सर्किट ब्रेकर यहाँ ल्याएको छ। सो यसमा चाहिँ आउटगोइङ लाइन चाहिँ जस कति हो, 1 2 3 4 5 6 अनि 6 यता हो। सो 12 वटा सर्किट हो, 12 वटा फिडर हो। सो यहाँ चाहिँ अब यो सबै सर्किट ब्रेकरको साइजिङ गर्नु पर्यो हाम्रो के को आधारमा, लोडको आधारमा। टोटल कनेक्टेड यो सर्किटमा कति कनेक्टेड लोड छ त्यो आधारमा चाहिँ क्याल्कुलेट गर्नु पर्यो। ठीक छ? सो अब हामी चाहिँ क्याल्कुलेसन तिर लागौं। सो यहाँ मैले के गरेको छु, एसएमडीबी या डीबी को मानौ एसएलडी ल्याएको छु। एसएलडी मीन्स सिंगल लाइन डायग्राम, सिंगल लाइन डायग्राम। ठीक छ? सो यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ मेन इनकमर हो। यहाँ चाहिँ मेन सर्किट ब्रेकर राखेको छ। सो अहिले हामीलाई थाहा छैन यो कति एम्पियर को यहाँ सर्किट ब्रेकर हो र कति पोल को हो त्यो थाहा छैन। सो यहाँ अहिले हामीलाई थाहा छैन कि कति एम्पियर को हाम्रो यो सर्किट ब्रेकर हो। सो त्यही एम्पियर हामीलाई त्यही सर्किट ब्रेकर को हामीलाई साइज पत्ता लगाउनु छ, कति रेटिङ को यहाँ लगाउनु पर्यो भनेर मेन इनकमर सर्किट ब्रेकर। ठीक छ? सिमिलरली अब यो इनकमिङ को भो, यता चाहिँ सबै आउटगोइङ को भो। सो यो सबै आउटगोइङ को तपाईको यो सबैको सर्किट ब्रेकर को साइज पत्ता लगाउनु पर्यो। यो ठाउँमा कति साइज को हाम्रो सर्किट ब्रेकर आउँछ। अनि इभन यहाँ मिनिएचर सर्किट ब्रेकर आउँछ कि तपाईको एमसीसीबी आउँछ कि एसीबी आउँछ, एयर सर्किट ब्रेकर। सो यो तीनटै मध्ये कुन आउँछ त्यो पनि डिसाइड गरेर फाइनली यहाँ राख्ने हो, सिलेक्ट गरेर। ठीक छ? अब यहाँ फिडरमा पहिलादेखि नै मैले के गरेको छु यहाँ। सो फिडर 1 या सर्किट 1 भनौं, यसमा चाहिँ 2 किलोवाट को लोड कनेक्टेड छ। यो सिंगल फेज लोड हो। त्यस्तै फिडर 2 मा कति छ, 1.5 किलोवाट को लोड हो। यहाँ सिंगल फेज, यो पनि सिंगल फेज हो। अनि फिडर 3 या सर्किट 3 मा भनौं 40 किलोवाट को लोड कनेक्टेड हो। यो 3 फेज सिस्टम हो। त्यस्तै फिडर 4 मा 25 किलोवाट को लोड कनेक्टेड हो यो। अनि यो फिडर 5 या सर्किट 5 भनौं, यसमा 7.5 किलोवाट को 3 फेज यो सिस्टम यहाँ कनेक्टेड छ।
सो अब यो कनेक्टेड लोड अनुसार हामीलाई के गर्नुपर्ने, यो सर्किट ब्रेकरको साइज पत्ता लगाउनु पर्यो। एक्ज्याक्ट हामीलाई कति साइजको यहाँ राख्नु पर्यो त्यही पत्ता लगाउनु पर्ने हो। ठिक छ। सो अब हामी चाहिँ पहिला बुझौँ कि यो सर्किट ब्रेकरको साइजिङ कसरी गर्ने, यसको स्टेप्स कसरी फलो गर्ने। स्टेप्स फलो गरेर अनि बल्ल चाहिँ हामी के गर्ने, सर्किट ब्रेकरको रेटिङ पत्ता लगाउने, साइज पत्ता लगाउने, कति साइजको लगाउनु पर्ने हो त्यो अनुसार। सो यहाँ चाहिँ स्टेप फर साइजिङ। अब के स्टेप हुनु पर्यो, पहिला तपाईले के गर्नु पर्यो, टोटल कनेक्टेड लोड जुन छ सिस्टमको या सर्किटको तपाईले के गर्नु पर्यो, क्याल्कुलेट गर्नु पर्यो। त्यसमा कति किलोवाट या वाट कनेक्टेड हो त्यो सर्किटमा, अनि बल्ल तपाईको त्यसपछि के गर्ने, करेन्ट क्याल्कुलेट गर्ने। सो करेन्ट क्याल्कुलेट गर्ने। अब करेन्ट कसरी क्याल्कुलेट गर्ने, पहिला त यो डिसाइड गर्नु पर्यो यो सिंगल फेज सिस्टम हो कि 3 फेज सिस्टम हो। ठीक छ। सो यो करेन्ट क्याल्कुलेट गर्दाखेरि यो लोड जुन टोटल कनेक्टेड लोड छ हाम्रो सिंगल फेज हो कि 3 फेज हो। सो त्यो अनुसार चाहिँ हामी फर्मुला युज गरेर जुन पावरको हुन्छ, सिंगल फेज छ भने सिंगल फेजको आधारमा चाहिँ हामी त्यो पावरको फर्मुला युज गरेर क्याल्कुलेट गर्ने हो, अनि 3 फेज छ भने 3 फेजको अनुसार करेन्टको त्यो क्याल्कुलेट गर्ने हो। त्यसपछि करेन्ट क्याल्कुलेट भइसकेपछि के गर्ने हो, त्यो क्याल्कुलेटेड जुन फुल लोड करेन्ट, यसलाई क्याल्कुलेटेड करेन्टलाई एफएलसी पनि भन्छ, एफएलसी। सो यो टोटल कनेक्टेड लोड अनुसार फुल लोड करेन्ट कति हो, सो त्यो करेन्ट जुन आएको छ त्यसमा के गर्ने, 25% सेफ्टी फ्याक्टर एड गरिदिने। 25% 25% जुन छ नि यो क्याल्कुलेटेड करेन्टमा के गरिदिने, एड गरिदिने। ठीक छ, टु एबभ क्याल्कुलेटेड करेन्ट। यो खासमा किन एड गर्छ, यो सेफ्टी फ्याक्टर पनि हो। इनकेस के हुन्छ कि फ्युचरमा त्यो सर्किटमा चाहिँ अब लोड हामी हाल्न सक्छौं या हाल्न पनि सक्दैन, पछि हाल्न पनि सक्छौं। सो फ्युचरको लागि एउटा सेफ्टी फ्याक्टर हामी एज्युम गरेर अनि 25% एड गरिदिन्छौं त्यसमा। त्यसपछि फाइनली अब जब क्याल्कुलेट भइसकेपछि 25% सेफ्टी फ्याक्टर यसमा एड गरिसकेपछि स्टेप 4 मा तपाई के गर्नुस्, जुन क्याल्कुलेटेड आउँछ नि फाइनली यता 25% एड गरेर करेन्ट आएको, सो त्यो अनुसार अब हाम्रो यही भयो तपाईको सर्किट ब्रेकरको खासमा रेटिङ क्याल्कुलेट भएको। तर हाम्रो मार्केटको अनुसार चाहिँ अब मानौ तपाईको आयो 12 एम्पियर यहाँ क्याल्कुलेट गरिसकेपछि, तर सपोज 12 एम्पियर त मार्केटमा छैन। सो मार्केटमा कति रेटिङ, कति साइजको अवेलेबल छ त्यो सर्किट ब्रेकर, सो त्यो अनुसार फेरि अब यसको नजिकको तल नसेलेक्ट गर्ने। अब 12 छ भने यसलाई 10 मा नसेलेक्ट गर्ने। सो 12 भन्दा कतिको छ, 16। सो 16 हामी सेलेक्ट गर्छौं। सो यो चारवटै स्टेप के गर्नुपर्छ, फलो गर्नुपर्छ हामीलाई सर्किट ब्रेकरको साइज पत्ता लगाउनलाई, कति साइजको कति रेटिङको लाग्छ भनेर। ठीक छ। पहिला चाहिँ अब हामी मेन इनकमरबाट स्टार्ट गरौँ। सो मेन इनकमरको अघिको जुन हाम्रो थियो एसएलडी, सो मेन इनकमरमा चाहिँ कति साइजको त्यो सर्किट ब्रेकर युज हुन्छ त्यसको लागि चाहिँ अब हामी क्याल्कुलेट गरौँ। सो त्यसको लागि अब के गरौँ, पहिला त के गर्नु पर्यो, स्टेप 1 फलो गर्नुस्। मिन्स पहिला टोटल कनेक्टेड लोड पुरै त्यो मेन ब्रेकरमा कति लोड कनेक्टेड हुन्छ त्यो अनुसार त्यो गर्ने। सो त्यहाँ जति पनि आउट गोइङमा लोड थियो सबै अघि 2 किलोवाट, 1.25 किलोवाट अनि 40 किलोवाट, सो त्यो सबै लोडलाई के गर्ने, जोड्ने त्यो मेन ब्रेकर्सको साइज पत्ता लगाउनलाई। सो त्यहाँ 2 किलोवाट थियो, 2 किलोवाट प्लस 1.5 किलोवाट प्लस 40 किलोवाट, त्यसपछि 25 किलोवाट, त्यसपछि 7.5 किलोवाट। अब यो सबैलाई जोडेर कति आउँछ, 76 किलोवाट। सो हाम्रो अब यो मेन इनकमर सर्किट ब्रेकर माथि कति किलोवाट लोड हो, 76 किलोवाट। सो 76 किलोवाट यो लोड भयो। अब यो अनुसार अब हामीलाई के गर्नुपर्ने हो, फुल लोड करेन्ट क्याल्कुलेट गर्नुपर्ने हो। सो यो क्याल्कुलेट करेन्ट गर्नु पर्यो। अब यो जुन ओभरअल सिस्टम छ जुन मेन सर्किट ब्रेकर, यहाँ 3 फेज सिस्टम हो।
3 फेज हो। सो यहाँ चाहिँ हामी अब 3 फेज को अब टोटल कनेक्टेड लोड हो 76 किलोवाट। अब 3 फेज पावर को हाम्रो फर्मुला हुन्छ P = √3 इन्टु V इन्टु I इन्टु cos phi, जहाँ यो cos phi जुन छ यो तपाईको यो पावर फ्याक्टर हो। सो पावर फ्याक्टर हामी जनरली 0.8 लिदिन्छौं क्याल्कुलेसन को बेला, ठीक छ। अब यसलाई करेन्ट पत्ता लगाउनु पर्यो भने करेन्ट = P डिभाइडेड बाइ पावर डिभाइडेड बाइ √3 इन्टु V इन्टु पावर फ्याक्टर। अब यो अनुसार हामी के गर्ने हो, माथि भ्यालु पुट गर्ने हो। तपाईको P कति छ हाम्रो 76 किलोवाट छ, त्यसलाई चाहिँ अब वाटमा कन्भर्ट गर्नु पर्ने छ भने के गरेको 76 लाई के गरेको 1000 ले चाहिँ मल्टिप्लाई गरिदिएको अनि डिवाइडेड बाइ √3 को भ्यालु कति हुन्छ 1.732 अनि भोल्टेज चाहिँ हाम्रो 415 भोल्टेज हो, किनभने हामी 3 फेज सिस्टम ल्या छौ। यो 3 फेज सिस्टम हो मेन इनकमर सर्किट ब्रेकर को, अनि यता 0.8 हो पावर फ्याक्टर। अब सबैलाई यो माथिकोलाई गुणा गर्दाखेरि 76000 आयो, तलको यो सबैलाई क्याल्कुलेट गर्दाखेरि 575 आयो। सो अब यसलाई चाहिँ ओभरअल क्याल्कुलेट गर्दाखेरि तपाईको कति आयो 132 एम्पियर आयो। सो यो तपाईको 132 एम्पियर FLC हो, फुल लोड करेन्ट। अब यसमा चाहिँ हामी अब थर्ड स्टेपमा के गर्ने हो 25% हामी थप्छौं करेन्ट यो सेफ्टी फ्याक्टर को लागि। त्यसपछि बल्ल त्यो हाम्रो सर्किट ब्रेकर को साइजिङ आउँछ। सो थर्ड स्टेपमा हामी के गर्ने हो अब एड 25% टु एबव क्याल्कुलेटेड करेन्ट फर सेफ्टी फ्याक्टर। सो क्याल्कुलेटेड करेन्ट जुन FLC थियो त्यो कति हो, FLC हाम्रो यो 132 एम्पियर। अब यसमा चाहिँ अब सर्किट ब्रेकर को फाइनली हामी रेटिङ निकाल्नु छ भने यो क्याल्कुलेटेड जुन करेन्ट छ FLC त्यो इन्टु यो 25% हामी एड गरिदिएको। सो 1.25 यसको फ्याक्टर आयो यो 25% एड गर्दाखेरि। सो सिम्पली बुझ्दाखेरि जति तपाईको FLC करेन्ट आयो नि त्यसमा के गर्नुस् 1.25 ले मल्टिप्लाई गर्दिनुस्, तपाईको सर्किट ब्रेकर को साइजिङ आउँछ। यो स्टेप बाइ स्टेप मैले किन गर्दिएको यो सिम्प्लिफाई बुझ्नको लागि चाहिँ स्टेप हो। तपाईको टोटल कनेक्टेड लोड आयो। सो टोटल कनेक्टेड लोडबाट हामी के गर्ने हो करेन्ट पत्ता लगाउने हो, अनि फाइनली सर्किट ब्रेकर को साइजिङ को लागि त्यो करेन्ट इन्टु 1.25 ले मल्टिप्लाई गर्दिनुस्, तपाईको के आउँछ यो सर्किट ब्रेकर को साइज आउँछ। सो यहाँ त्यही गरेको खासमा। अब हेर्नुस् सो 1.32.17 इन्टु 1.25 बुझ्नुभयो। सो यहाँ चाहिँ अब यो दुईटैलाई मल्टिप्लाई गर्नुस्। सो यो ती रेटिङ को हाम्रो के गर्नु पर्यो यो सर्किट ब्रेकर को यो रेटिङ चाहिँ 165.25 एम्पियर आयो। अब एउटा कुरा यो अनुसार तपाईको अब मार्केटमा छ कि छैन अवेलेबल त्यो अनुसार हामीलाई अब सर्किट ब्रेकर फाइनली त्यहाँ सेलेक्ट गर्नु पर्यो। यो चाहिँ हाम्रो फाइनल भएन, यो क्याल्कुलेटेड भयो यति रेटिङ को लाग्छ, तर यति रेटिङ को एक्ज्याक्ट पायो भने मार्केटमा ठिकै छ, तर पाएन भने यो भन्दा जे होस् माथिको लिनुस्, तलको चाहिँ नलिनुस्। अलिकति पोइन्टमा छ भने तलमाथि ठीक छ तल लिनुस्, तर धेरै 2-4 एम्पियर को फरक छ भने माथिको लिनुस् जहिले पनि। सो अब के गर्छु 165.25 आयो। सो अब हामी चाहिँ के गर्छौं सर्किट ब्रेकर को फाइनल सेलेक्ट गर्छौं कहाँ एज पर अवेलेबल इन मार्केटमा कतिको अवेलेबल छ। सो यहाँ मैले टेबल एउटा बनाइदिएको छु। सो यो रेटिङ अनुसार हाम्रो मार्केटमा चाहिँ के हुन्छ सर्किट ब्रेकर पाउँछ। सो कति थियो 165.25 सो 165.25। सो अब यो टेबलमा हेर्नुस् 165 को लगभगमा कुन छ। सो 160 छ, तर यो त 165 हो। सो 5-6 एम्पियर भन्दा माथि भयो, तलको त लिन मिलेन 160। सो अब 160 भन्दा अगाडि जानु। सो 180 एम्पियर को हाम्रो के छ सर्किट ब्रेकर अवेलेबल छ। सो अब हामी केमा डन गर्छौं 180 एम्पियर को हाम्रो यहाँ सर्किट ब्रेकर यहाँ लाग्छ। अब यो सर्किट ब्रेकर तपाईको
कुन हो, यो एमसीबी हो अब लगाउनु पर्यो कि एमसीसीबी लगाउनु पर्यो कि एसीबी लगाउनु पर्यो। सो त्यसको लागि अब यो सानो टेबल छ, यसमा आउनुहोस्। यदि 6 एम्पियर टु 63 एम्पियर छ भने यहाँसम्म तपाईँको साइज आएको छ भने सर्किट ब्रेकरको, त्यसमा चाहिँ एमसीबी युज गर्नुहोस्, मिनिएचर सर्किट ब्रेकर। अनि 64 भन्दा 800 एम्पियरसम्मको छ भने त्यो ठाउँमा के युज गर्नुहोस्, तपाईँ एमसीसीबी युज गर्नुहोस्। इभन 800 देखि या 800 एबोभ देखि तपाईँको माथिसम्म जुन एलटी साइड भनेको यो 415 भोल्टेज साइजको भनिरहेछ, त्यसमा चाहिँ एसीबी युज गर्नुहोस्। अब हेर्नुहोस् यहाँ 180 छ, सो 180 त यो भित्रमा परेन, सो यो एमसीबी हामी युज गर्दैनौँ। अब 64 देखि तपाईँको 800 एम्पियर, सो यो बिचमा चाहिँ तपाईँको के भयो 180 वाला पर्यो। सो अब यो अनुसार हामी के युज गर्छौँ, एमसीसीबी युज गर्छौँ, बुझ्नुभयो। सो फाइनली हामी के भयो, अब हाम्रो फाइनली हामी सेलेक्ट गर्यौँ, के सेलेक्ट गर्यौँ, हाम्रो प्रपोज्ड सर्किट ब्रेकर साइज के भयो 180 एम्पियरको टीपी ट्रिपल पोल एमसीसीबी हामी सेलेक्ट गर्यौँ। अब बल्ल यो हाम्रो सर्किट ब्रेकर यहाँ चाहिँ हाम्रो यो ठाउँमा के गर्छौँ, अब तपाईको यो एमसीसीबी हो, खासमा 3 पोलको एमसीसीबी हो। अनि यहाँ मैले 180 एम्पियरको ट्रिपल पोल एमसीबी यहाँ साइज गरिदिएँ। तपाईको यो सबै लोडको आधारमा, यो टोटल लोडको आधारमा, बुझ्नुभयो। यसरी चाहिँ मेन इनकमर मेन ब्रेकरको हामी साइजिङ गरे। अब हाम्रो अब बाँकी भएको यो फिडर अनुसार, यो सर्किट अनुसार अब सेपरेट सेपरेट यो अनुसार अब हामी साइजिङ गर्छौँ। यसको पनि त बाँकी छ यो सबै फिडरको। सो स्टेप सेम हो, माथिकै स्टेप गर्ने हो, ठीक छ। सो पहिला हामी फिडर 1 बाट स्टार्ट गरौँ। सो फिडर 1 को हाम्रो टोटल कनेक्टेड लोड कति हो, 2 किलोवाट हो, अनि यो सिंगल फेज हो। अब यसैको आधारमा हामी अब के गर्छौँ, क्याल्कुलेटेड, यसैको आधारमा हामी एफएलसी फुल लोड करेन्ट क्याल्कुलेट गर्छौँ, करेन्ट क्याल्कुलेट गर्छौँ। सो P = VI cos phi, यो सिंगल फेज पावरको फर्मुला हो। अब यसबाट नै करेन्ट निकाल्छु। सो करेन्ट = P / V × PF मिन्स पावर फ्याक्टर। अब P को ठाउँमा के छ, 2 किलोवाट छ, त 2 × 1000 मैले के गरेको, यसलाई किलोवाटलाई 1000 मा कन्भर्ट गरिदिएको। त्यसपछि V को ठाउँमा अब सिंगल फेज छ, सो 230 भोल्ट मैले लिदिएको सिंगल फेजको, अनि पावर फ्याक्टर कति भयो 0.8। अब यसलाई ओभरअल सबैले क्याल्कुलेट गर्दाखेरि अब यो 2000 भयो, अनि तलको चाहिँ हाम्रो यो दुईटैलाई मल्टिप्लाई गर्दाखेरि 184 भयो। अब यो डिभाइड गर्दाखेरि 10.86 एम्पियर आयो। अब 10.86 एम्पियर आउने बित्तिकै अब यो क्याल्कुलेटेड भयो नि, यो करेन्ट हाम्रो एफएलसी भयो। सो यसमा अब के गर्नु पर्यो, 25% एड गर्नु पर्यो सेफ्टी फ्याक्टर, ठीक छ। सो अब त्यसको लागि क्याल्कुलेटेड हाम्रो अघिको करेन्ट 10.86 एम्पियर थियो, अनि अब सर्किट ब्रेकरको फाइनली यो साइजिङ गर्दाखेरि हामी 20% एड गर्छौँ यो करेन्टमा। सो यो क्याल्कुलेटेड करेन्ट जुन एफएलसी छ, यो करेन्ट, सो यो करेन्ट यो ठाउँमा हामी राख्छौँ, अनि यो 1.25 ले मल्टिप्लाई गरिदिन्छौँ। सो 10.86 × 1.25। अब यसलाई चाहिँ सल्भ गर्दाखेरि 13.57 एम्पियर आयो। सो यो फाइनल हाम्रो के हो, यो हाम्रो क्याल्कुलेटेड यो सर्किट ब्रेकर साइजिङ हो। अब के गर्नु पर्यो, यो अनुसार हाम्रो मार्केटमा अवेलेबल छ कि छैन, सो त्यो चेक गर्नु पर्यो। त्यसपछि बल्ल हामी सर्किट ब्रेकर फिडर 1 को लागि या सर्किट 1 को लागि हामी फाइनल गर्छौँ। अब फेरि यसमा आउने, अघि तपाईको 13 कति हो 57, सो 13.57 एम्पियर। सो 13.57 एम्पियर को अनुसार चाहिँ यसमा हेर्ने हो। अब 13.57 त एक्ज्याक्ट छैन, अब त्यो भन्दा तल भनेको 10 हो। सो यो त हामी प्रेफर गर्दैनौँ। सो 13.57 भन्दा माथिको हामी प्रेफर गर्छौँ। सो यो माथिको कुन हो 16। सो अब हामी 16 एम्पियरको यसमा साइजिङ भयो। अब 16 एम्पियर चाहिँ हाम्रो सर्किट ब्रेकरको साइज भयो। अब यो अनुसार हामी अब एमसीबी लगाउने कि एमसीसीबी लगाउने कि एसीबी लगाउने। सो 6 एम्पियर टु
63 एम्पियर सम्म के लगाउनु पर्यो यो एमसीबी। सो यहाँ चाहिँ हाम्रो फाइनली के भयो, यहाँ हामी अब फाइनली हामी स्योर गर्दिन्छौं कि यो प्रपोज हाम्रो सर्किट ब्रेकर हो, प्रपोज्ड सर्किट ब्रेकर हो 16 एम्पियर डीपी मीन्स डबल पोल एमसीबी। अब यो अनुसार हामी अब के गर्छौं, यहाँ चाहिँ राखदिन्छौं। यो डीपी भो एमसीबी हो अनि यो 16 एम्पियर को डीपी एमसीबी यो फिडर 1 या सर्किट 1 को लागि यो 2 किलोवाट को लोड को लागि युज हुन्छ। ठीक छ। अब सिमिलरली तपाई यो फिडर 2 को पनि गर्न सक्नुहुन्छ। मैले तर गर्दिया छु यहाँ सबैको। सो अब फिडर 2 को लागि स्टार्ट गर्छौं। सो फिडर 2 को लागि फेरि टोटल कनेक्टेड लोड कति हो 1.5 किलोवाट सिंगल फेज। अनि एफएलसी अब करेन्ट क्याल्कुलेट गर्नु पर्यो यो अनुसार। सो टोटल कनेक्टेड लोड कति हो 1.5 अनि यो सिंगल फेज हो। सो P इक्वल टू V इन्टु I cos 5 अनि I इक्वल टू P डिवाइडेड बाई V इन्टु पावर फ्याक्टर। सो अब यो अनुसार अब भ्यालु राख्ने 1.5 इन्टु 1000 त्यसपछि 230 इन्टु 0.8। अब यसलाई चाहिँ सल्भ गर्दाखेरि 1500 डिवाइडेड बाई 184। सो यो ओभरअल क्याल्कुलेटेड हाम्रो यो फुल लोड करेन्ट कति भयो 8.15 एम्पियर। अब यसमा फेरि माथिको जुन हाम्रो क्याल्कुलेटेड करेन्ट थियो त्यसमा 25% फेरि एड गर्दिने हो। सो हाम्रो क्याल्कुलेटेड करेन्ट 8.15 एम्पियर हो। सो यसमा अब सर्किट ब्रेकर को साइजिङ फाइनली क्याल्कुलेट गर्दाखेरि यो करेन्ट 8.15 इन्टु 1.25 ले मल्टिप्लाई गर्दिने हो। सो हाम्रो कति भयो 10.18 एम्पियर। अब के गर्छु यो अनुसार हम फेरि सो अब के गर्छु यो अनुसार हामी फेरि के गर्ने हो मार्केटमा अवेलेबल छ कि छैन त्यो सिलेक्ट गर्छौं। सो यहाँ कति थियो, सो यहाँ कति थियो 10.18 एम्पियर। ठीक छ। सो 10.18 एम्पियर भनेको अब यो त नजिककै यो एकदम 10 जस्तै हो। सो यहाँ के गर्ने अब 16 नलिने, किनभने अब 16 लियो भने धेरै डिफरेन्स हुन्छ। यहाँ 10 को एक्ज्याक्ट हाम्रो पाइरा छ, अलिकति मात्र 1 ले डिफरेन्स छ, अलिकति 0.18 ले। सो 10 एम्पियर हामी के गर्ने सेलेक्ट गर्ने यहाँ। अनि एमसीबी किनभने 6 एम्पियर देखि 63 सम्म के हो हाम्रो एमसीबी। सो हामी यहाँ के गर्छौं एमसीबी जान्छौं। सो हाम्रो प्रपोज्ड सर्किट ब्रेकर को साइज कति भयो 10 एम्पियर को डीपी एमसीबी युज गर्छौं। सो अब के गर्ने यहाँ चाहिँ अब डीपी हाम्रो एमसीबी भयो, यहाँ 10 एम्पियर को भयो डीपी एमसीबी। ठीक छ। अब हाम्रो दुईवटै फिडर को लागि साइजिङ भयो। अब फिडर 3 तिर लाग्छौं। सो यहाँ चाहिँ 40 किलोवाट लोड हो अनि 3 फेज सिस्टम हो। सो त्यसको लागि टोटल कनेक्टेड लोड कति भयो 40 किलोवाट अनि क्याल्कुलेटेड करेन्ट चाहिँ अब पत्ता लगाउनु पर्छ। टोटल कनेक्टेड लोड यो पावर इक्वल टू 40 किलोवाट हो। P इक्वल टू √3 इन्टु V इन्टु I cos 5। अब यसलाई चाहिँ करेन्ट पत्ता लगाउनु पर्यो। सो P डिवाइडेड बाई √3 V इन्टु पावर फ्याक्टर। अब के गर्छु यसमा भ्यालु पुट गर्छु। सो 40 इन्टु 1000 डिवाइडेड बाई 1.732 इन्टु 415 इन्टु 0.8। अब यो सबैलाई क्याल्कुलेट गर्दाखेरि तपाईको 4000 माथि आयो, तल चाहिँ 575 आयो। अब यसलाई चाहिँ क्याल्कुलेट गर्दाखेरि कति आयो हाम्रो करेन्ट 69.56। अब यसमा के गर्ने 25% एड गर्दिने सेफ्टी फ्याक्टर। सो यहाँ चाहिँ त्यही गरेको। अब यसमा चाहिँ यो भयो हाम्रो एफएलसी करेन्ट। यसमा के गर्छु 1.25 ले मल्टिप्लाई गर्दिन्छु। सो यहाँ चाहिँ 1.25 ले मल्टिप्लाई गर्दाखेरि तपाईको कति आयो 86.95 एम्पियर। ठीक छ। यसमा सेफ्टी फ्याक्टर गरे। अब यो तपाईको के भयो सर्किट ब्रेकर को रेटिङ भयो। अब यो एन्सर एक्ज्याक्ट हाम्रो मार्केटमा छ कि छैन, सो त्यो चाहिँ एक्ज्याक्ट हाम्रो पत्ता लगाउनु पर्यो। सो कति थियो 86.95। सो 86.95 एम्पियर हामीलाई यो टेबलमा हेर्नु पर्यो। सो हेर्नुस् 86.95 अनुसार कहाँ छ हाम्रो 80 त छ तर 86 छैन।
ठीक छ। सो हामी के को लगमा छौँ 100 को। सो हामी जहिले यो सेलेक्ट गर्छौँ 100 एम्पियर को हामी सेलेक्ट गर्छौँ। अब 100 एम्पियर को हाम्रो यता आउनु पर्यो, एमसीबी सेलेक्ट गर्नु पर्यो कि एमसीसीबी। यहाँ त 63 एम्पियर सम्म मात्र एमसीबी अवेलेबल छ, तर एमसीसीबी 64 देखि 800 100 हो। सो यो बीचमा हाम्रो पर्यो। सो हामी एमसीसीबी तिर लाग्छौँ। सो हाम्रो फाइनली हामी कतिको चुज गर्छौँ सेलेक्ट गर्छौँ 100 एम्पियर को टिपी एमसीसीबी। अब यही अनुसार हामी के गर्छौँ यहाँ राखिदिन्छौँ। यो एमसीसीबी भयो अनि 100 एम्पियर को टिपी एमसीसीबी हो, ठीक छ। सो यो फिडर 3 को पनि भयो। अब फिडर 4 र 5 सिमिलरली त्यस्तै गर्ने। टोटल कनेक्टेड लोड तपाईको 25 किलोवाट हो। त्यसपछि यसको करेन्ट क्याल्कुलेट गर्ने। टोटल कनेक्टेड लोड 25 किलोवाट अनि यसको अब यो 3 फेज सिस्टम को लागि सो √3 * v * I cos phi। अब I P डिवाइडेड बाइ √3 * v * पावर फ्याक्टर, ठीक छ। अब यसमा चाहिँ भ्यालु पुट गर्दिने हो 25 * 1000 अनि √3 को भ्यालु 1.732 * 415 * 0.8 अनि फाइनली क्याल्कुलेट गरेर तपाईको कति आयो यो 43.47। सो अब यसमा के गर्ने हो सेफ्टी फ्याक्टरले मल्टिप्लाई गरिदिनु पर्ने हो 1.25 ले। सो त्यही स्टेप हामी 3 मा गर्छौं। 25% के गर्दिन्छौं सेफ्टी फ्याक्टर एड गर्दिन्छौं। सो हाम्रो यो एफएलसी भो अघि क्याल्कुलेट गरेको। अब यसमा के गर्छौं हामी 1.25 ले मल्टिप्लाई गर्दिसकेपछि हाम्रो यो 54.33 एम्पियर यो करेन्ट आयो, ठीक छ। अब यो अनुसार हामी के गर्छौं यो 54.3 अनुसार हामी सर्किट ब्रेकर मार्केटमा अवेलेबल छ कि छैन त्यो हामी चेक गर्छौं। सो तपाईको कति थियो 54.33। सो 54.33 एम्पियर। सो यो अनुसार अब हेर्नु पर्यो 50 छ तर 54 हो। सो 54 यो 50 लिन मिलेन किनभने धेरै उ छ 3-4 एम्पियर को डिफरेन्स छ। सो यो भन्दा बढी को लिनु पर्यो। बढी को के छ 63 एम्पियर। सो अब हामी के गर्छौं 63 एम्पियर को लिन्छौं। सो 63 एम्पियर सम्म हाम्रो एमसीबी अवेलेबल हुन्छ। सो त्यही भएर हामी फाइनली के गर्छौं यो 63 एम्पियर को टीपी एमसीबी लिदिन्छौं, ठीक छ। अब यही अनुसार हामी अब के गर्ने हो टीपी एमसीबी लिए अनि यहाँ 63 एम्पियर को टीपी एमसीबी राख्दिए। अब फाइनल हाम्रो फिडर 5 हो। सिमिलर हो, मैले त्यही पनि रिपिट गर्दिएको हो तपाईहरुको लागि। सिमिलर हो, एउटा कम्प्लिट बुझौं भनेर, ठीक छ। अब फिडर 5 मा कति छ 7.5 किलोवाट यो 3 फेज सिस्टम हो। सो यहाँ चाहिँ टोटल कनेक्टेड लोड अन दिस ब्रेकर कति भयो 75 किलोवाट। सो यो 3 फेज हो। अब यसको पनि करेन्ट क्याल्कुलेट गर्ने। सो पावर इक्वल टु 7.5 किलोवाट हो। P इक्वल टु √3 * v * I cos phi। यो 3 फेज पावर सिस्टम को फर्मुला हो। अनि I इक्वल टु P डिवाइडेड बाइ √3 * v * पावर फ्याक्टर। अब 7.5 * 1000 डिवाइडेड बाइ यति भयो 1.732 * 415 * यति। सो यो फाइनली क्याल्कुलेट गर्दाखेरि 75 डिवाइडेड बाइ 575। अब यो क्याल्कुलेट गर्दाखेरि तपाईको कति आयो 13.404 एम्पियर आयो। अब यसमा के गर्ने हाम्रो सेफ्टी फ्याक्टर एड गर्दिने तपाईको 25%। सो यो गर्दाखेरि के आयो यो तपाईको एफएलसी हो पहिलाको क्याल्कुलेट। यसमा अब के गर्ने 1.25 ले मल्टिप्लाई गर्दिने। सो यहाँ के गर्छौ अब यो करेन्टलाई 1.25 ले मल्टिप्लाई गर्दाखेरि 16.3 एम्पियर तपाईको यो करेन्ट आयो। सो यो अनुसार तपाईको के हो यो सर्किट ब्रेकर को आयो। अब के गर्नु पर्यो मार्केटमा छ कि छैन यति एम्पियर को अवेलेबल। सो त्यो अनुसार साइज गर्नु पर्यो। सो 16 पॉइंट कति थियो 3। सो अब यो 16.3 हो। अलिकति बढी लिनुस्, चाहिँ
20 लिनुस्। सो 20 एम्पियर को हामी के लगाउँछौं अब एमसीबी लगाउँछौं, मिनिएचर सर्किट ब्रेकर। त्यो पनि अब 3 फेज छ, सो 3 पोल हामी चुज गर्छौं त्यसमा। सो फाइनल हाम्रो यसको सर्किट ब्रेकर को साइज कति भयो, फिडर 5 को लागि 20 एम्पियर टीपी एमसीबी। अब यो हामी राख्दिन्छौं यहाँ चाहिँ। सो यो 20 एम्पियर को टीपी एमसीबी यो फिडर 5 को लागि या सर्किट 5 को लागि भनौं। यो 7.5 किलोवाट 3 फेज को लागि। सो यसरी चाहिँ हामी सर्किट ब्रेकर कति साइज को लगाउने टोटल लोड कनेक्टेड को आधारमा सो हामी क्याल्कुलेट गर्ने हो। सो यो नै तपाईको 4 वटा सिम्पल स्टेप छ। पहिला टोटल कनेक्टेड लोड निकाल्नुस्, त्यसपछि करेन्ट पत्ता लगाउनुस् एफएलसी, त्यो करेन्टमा 1.25 ले मल्टिप्लाई गर्दिनुस्, त्यो सेफ्टी फ्याक्टर हो। त्यो अनुसार हाम्रो जति एम्पियर आउँछ त्यही हाम्रो के हो सर्किट ब्रेकर को रेटिङ। तर यो अनुसार एक्ज्याक्ट हाम्रो मार्केटमा छ कि छैन त्यो चेक गर्ने। यदि छैन भने यो भन्दा अलिकति बढी वाला लिने, तलबाना जहिले पनि नलिने। तर एक्ज्याक्ट आइराछ 0.11 ले मात्र बढी छ भने ठीक छ त्यही लिदिने, तर जहिले पनि यो भन्दा बढी को लिनु पर्यो। सो यसरी नै ओभरअल क्याल्कुलेट हुन्छ। सो आशा गर्दछु कि तपाईहरु यो अब गर्न सक्नुहुन्छ सर्किट ब्रेकर को साइज यदि कतै त्यस्तो आयो भने डिजाइनिङ को लागि। सो आशा गर्दछु कि तपाईहरु यो बुझ्नु भयो होला कसरी चाहिँ हामी अब सर्किट ब्रेकर को साइज पत्ता लगाउने हाम्रो टोटल कनेक्टेड लोड को आधारमा। ठीक छ। सो मैले अघि पनि भनेको, सो हाम्रो चाहिँ ट्रेनिङ अहिले चाहिँ स्टार्ट गरेका छु, अनलाइन ट्रेनिङ। अहिले चाहिँ इन्डस्ट्रियल इलेक्ट्रिफिकेसन ट्रेनिङ हो, यो अनलाइन भइराछ। तपाईहरु यदि इच्छुक हुनुहुन्छ भने सो यो कोर्स जोइन गर्न सक्नुहुन्छ। यो धेरै युजफुल हुन्छ जे होस्। सो यसमा चाहिँ हामी कभर गरेका छु तपाईको इलेक्ट्रिकल सेफ्टी, इलेक्ट्रिकल टुल्स एन्ड मेजरिङ डिभाइस, इन्डस्ट्रियल पावर सिस्टम डिस्ट्रिब्युसन, कसरी इन्डस्ट्रीमा पावर सिस्टम डिस्ट्रिब्युट हुन्छ र स्विच गियर को बारेमा। सो सुरुदेखि नै बेसिक देखि नै पुश बटन्स, एमसीबी, आरसीसीबी, आरसीबीओ, एमपीसीबी, एसीबी, भीसीबी, कन्ट्याक्टर, ओएलआर, टाइमर, एचआरसी, फ्यूज सेलेक्टर स्विच, इन्डस्ट्रियल सकेट। सो यो सबै चाहिँ हामीले जनरली इन्डस्ट्रीमा या ठुलठुलो कमर्शियल बिल्डिङहरु पनि देख्न मिल्छ यो। सो यो सबैको बारेमा हामी चाहिँ पढ्छौं। त्यसपछि इन्ट्रोडक्सन टु मोटर अनि यसको कनेक्सनहरु सबै। यो यसमा मोटरमा तपाईको सर्भो, स्टेपर, इन्डक्सन मोटर सबै आउँछ यसमा। त्यसपछि हामी स्टार्टर तिर डीओएल स्टार्टर को पावर वायरिङ र कन्ट्रोल वायरिङ, त्यस्तै रिभर्स फरवर्ड मोटर प्यानल को त्यो चाहिँ पावर वायरिङ, कन्ट्रोल वायरिङ, स्टार डेल्टा को पावर वायरिङ र कन्ट्रोल वायरिङ। त्यसपछि हाम्रो भीएफडी अहिले जुन लेटेस्ट आएको भेरिएबल फ्रिक्वेन्सी ड्राइभ, जुन फ्रिक्वेन्सी अनुसार हामी स्पिड कन्ट्रोल गर्छौं अनि सफ्टवेयर स्टार्टरहरु आएको। सो त्यो पनि पढ्छौं त्यसको बारेमा र यसको वायरिङ कसरी गर्ने त्यो पनि। त्यसपछि रिले के हो र यसको पुरै कनेक्सनहरु सबै बुझ्छौं, सबै रिलेको टाइप्स अनुसार। त्यसपछि सेन्सर, इन्डस्ट्रियल सेन्सर प्राय चाहिँ हामी फोकस गर्छौं, तर यसमा सबै यो प्रोक्सिमिटी सेन्सर, फोटोइलेक्ट्रिक सेन्सर, अल्ट्रासोनिक, लिमिट स्विच, प्रेशर, लेभल सेन्सर, टेम्परेचर सेन्सर, इन्कोडर, फ्लो सेन्सर, यो सबैको बारेमा पढ्छौं, यसको कनेक्सन पनि बुझ्छौं। अनि त्यसपछि तपाईको यो पीएलसी को बारेमा पढ्छौं। पीएलसी को इन्ट्रोडक्सन र यसको हार्डवेयर सम्बन्धी कसरी वायरिङ गर्ने इनपुट र आउटपुट तिर, त्यो सबै सोर्स र सिङ्क्स अनुसार त्यो सबै यसमा सिक्छौं। सो तपाईहरु इच्छुक हुनुहुन्छ भने यो नम्बरमा कल गर्नुस्। यसमा व्हाट्सएप, भाइबर, इमो सबै छ। सो कल गर्नुस्। धेरै युजफुल ट्रेनिङ छ यो अनलाइन, तर यो सबै प्रेजेन्टेसन बेस्ड, एनिमेसन बेस्ड नै हुन्छ। सो धेरै युजफुल हुन्छ जे होस्, जोइन गर्नुस्। सो थ्यांक यू फर वाचिङ दिस भिडियो। हामी फेरि भेटौँला अर्को